नमस्कार, आज म साबिकको भन्दा अलि फरक भिडियो कृषि सम्बन्धी भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दुई सय कुखुराबाट 30 दिनमा 36,000 नाफा भन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ, तर यो सम्भव भएको छ। कृषि सम्बन्धी तपाईँहरूले युट्युबमा धेरै भिडियोहरू देख्न सक्नुहुन्छ, त्यसमा पनि कुखुरा पालन सम्बन्धी पनि तपाईँहरूले धेरै नै भिडियो हेर्नुभएको हुनसक्छ। जुन भिडियोहरूमा यहाँहरूले कृषकसँगको अन्तर्वार्ता र उहाँहरूको सफलता मात्रै देख्नुहुन्छ, यस भिडियो भने म यहाँहरूलाई खोर रेडी बनाउनेदेखि लिएर बजारमा लगेर बेच्नेसम्मको सबै देखाउँदैछु। यदि हजुरहरू कुखुरा व्यवसायमा लाग्न चाहनुहुन्छ भने त झन् यो भिडियो एकदमै प्रभावकारी र महत्त्वपूर्ण हुनेछ। खर्च, खोर, तापक्रम, चल्ला, भुस, औषधि, दाना, रोगदेखि नाफा घाटासम्मको भिडियो यसमा तपाईँले हेर्न सक्नुहुनेछ। सर्वप्रथम हजुरहरूले नजिकै रहेको सहरमा कुखुराका डिलर, ह्याचरी वा सप्लायर्स कहाँ छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि कति कुखुरा पाल्ने त्यो अनुसार केही रकम डिपोजिट राखेर चल्ला बुक गर्नुपर्छ। कुखुरा पाल्ने ठाउँ कत्रो छ त्यही अनुसारले चल्ला बुक गर्दा राम्रो हुन्छ। लगभग 1 वर्ग स्क्वायरमा एउटा चल्ला राख्नुपर्छ। 10x10 को रुम छ भने 100 चल्ला अड्छ। खोर फिनोल पानी हालेर सफा गर्नुपर्छ। पुवालहरू छ भने टाल्नुपर्छ र भेन्टिलेसनको पनि राम्रो व्यवस्था हुनुपर्छ। क्रस हावा, एकदमै क्रस हावा, जुन तपाईँको दोहोरो हावा हुन्छ त्यो हावा चाहिँ रुममा चाहिँ चल्नै पर्छ। दाना र पानीका भाँडा माझेर सफासँग माझेर घाममा सुकाउनुपर्छ। चल्ला आउने दिन बिहान खोरमा भुस हालेर रेडी बनाएर राख्नुपर्छ। गर्मी महिना छ भने पनि सुरुका 2-4 दिन खोरलाई केही तातो बनाउनुपर्छ। चल्लाहरूलाई 32-35 डिग्रीसम्मको तापक्रम चाहिन्छ र बिस्तारै चल्ला ठुलो हुँदै गएपछि यदि गर्मी महिना छ भने सो तापक्रमलाई घटाउँदै लैजानुपर्छ। सप्लायर्सले चल्ला ल्याउँदा दाना र केही औषधि पनि ल्याइदिन्छ, अथवा तपाईँहरूले औषधि कुन खुवाउने भनेर चाहिँ सप्लायर्सहरूसँगै सल्लाह गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ इकुलको यो खोरमा एउटा तपाईँको ग्लुकोज चाहिँ तपाईँको कम्पलसरी दिएको थियो र अरू केही औषधिहरू जुन चाहिँ तपाईँको ह्याचरीहरूले जुन औषधि रिकमेन्ड गरेको थियो त्यही औषधि खुवाएको हो। त्यो सुरुमा औषधि खुवाउनलाई धेरै गाह्रो हुँदैन। यदि पछि तपाईँको चल्ला मर्दै गयो अथवा केही चाहिँ असजिलो हुँदै गयो भने तपाईँहरूले चाहिँ त्यही अनुसारले डक्टरहरूलाई देखाएर अथवा सप्लायर्सहरूसँगै चाहिँ तपाईँको चाहिँ सल्लाह गरेर तपाईँहरूले औषधि खुवाउन सक्नुहुन्छ भने सुरुमा तपाईँहरूलाई त्यति धेरै औषधि दिनु पर्दैन। एउटा ग्लुकोज र एउटा केही सानो भिटामिन दियो भने पर्याप्त हुन्छ। औषधिमा तपाईँहरूले छुटाउनै नहुने भनेको पानीमा दिने पानी शुद्ध पार्ने औषधि हो। जुन पानी शुद्ध गर्ने औषधि चाहिँ तपाईँहरूले यो चल्लादेखि कुखुरा भैँजेलसम्म दिन सक्नुहुन्छ, किनभने सबसे बढी रोग आउने भनेकै पानीबाट हो। त्यही कारणले तपाईँले एउटा पानीमा हाल्ने औषधि चाहिँ कुखुरालाई पुरै टाइम दिन सक्नुहुन्छ। त्यो चल्ला यसरी बाकसमा आउँछन्। बाकसमा आएका चल्लालाई रेडी पारेर राखेको खोरमा गन्दै गन्दै हाल्नुपर्छ। चिसो छ छैन एकदमै विचार गर्नुपर्छ। चल्ला सानो हुँदाखेरि दाना र पानीका भाँडा सानो हुन्छ र त्यही अनुसारको सानो भाँडा राख्नुपर्छ। अझ सकेसम्म तपाईँहरूले सुरुको 1-2 दिन नाङ्लामा नै चल्लाहरूलाई दाना दिएको राम्रो हुन्छ। हालाकि चल्लालाई खुवाउने तपाईँको प्लास्टिकको भाँडाहरू पनि बजारमा उपलब्ध भने हुन्छन्। यस खोरमा 200 चल्ला हालिएको छ। 200 चल्लामा 4 चल्ला बढी पनि आएका छन्। दाना पानी सकेपछि भाँडा सफा गरेर फेरि हाल्नुपर्छ। औषधि भनेअनुसारले मिलाएर हाल्नुपर्छ। आज 7 दिनमा यो चल्ला यति ठुला भएका छन्। आज यिनीहरूलाई रानीखेतको भ्याक्सिन लगाउने दिन हो। सामान्यतया पहिला चाहिँ तपाईँको आजभन्दा 10-12 वर्ष अगाडि रानीखेतको भ्याक्सिन दिने चलन थिएन, तर रानीखेतले गर्दा धेरै नै चल्लाहरू मरेको कारणले अचलभरि भने रानीखेतको पनि भ्याक्सिन लगाउने चलन छ। पहिलाको भ्याक्सिन तपाईँहरूको सुईको रूपमा चाहिँ दिनुपर्थ्यो भने अहिलेको भ्याक्सिनहरू चाहिँ सिधै पानीबाट दिन सकिन्छ। भ्याक्सिन दिँदाखेरि तपाईँहरूले 2 घन्टा अगाडि चाहिँ सबै पानीको भाँडाहरू निकालिदिनुपर्छ। निकालिसकेपछि कुखुरालाई एकदमै तिर्खा लाग्छ र तपाईँहरूले जुन भ्याक्सिन बनाएर पानीमा हाल्नुहुन्छ त्यो सबै चल्लाहरूले चाहिँ त्यो भ्याक्सिन खान्छन्। यो भ्याक्सिन दिने तपाईँहरूको उपाय चाहिँ यही नै हो। तपाईँहरूले चाहिँ अब यो कुखुरा पाल्दै जाँदाखेरि तपाईँले विचार गर्दै जानुपर्छ। कुखुराले दाना कस्तो हगिरहेका छन् अथवा तपाईँहरूको भुसहरूमा धेरै कुखुराले हिलो पारेको छ कि छैन त्यो अनुसारले हेर्नुपर्छ। तपाईँले कुखुरा पाल्दै जाँदा कुखुराको व्यवहार अनुसार पनि धेरै कुरा तपाईँले थाहा पाउँदै जानुहुन्छ। जस्तो कुखुराहरू झोक्राएर बसिरहेका छन्, कुखुराहरू खेलिरहेका छैनन् भने तपाईँहरूले विचार गर्नुपर्छ। धेरै कुरा तपाईँहरूले कुखुरा पाल्दै जाँदा तपाईँहरूलाई आफै पनि जानकारी हुँदै जान्छ। तर सामान्यतया तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू भनेको यति नै हुन्छ। मूलत अहिलेसम्म मैले के भने सबसे पहिला तपाईँहरूले चाहिँ खोर रेडी गर्नु पऱ्यो। खोर रेडी गरेपछि त्यसलाई चाहिने अब तपाईँको नजिकैको चाहिँ तपाईँको राइस मिलहरू हुन्छ, त्यहाँ गएर तपाईँहरूले भुसको व्यवस्था गर्नु पऱ्यो। भुसको व्यवस्था गरेर तपाईँहरूले बत्ती, भेन्टिलेसनहरू सबै कुराको चाहिँ व्यवस्था गर्नु पऱ्यो। र तपाईँको यदि जाडो महिना छ भने तपाईँले हिटर सिटरको व्यवस्था गर्नु पऱ्यो। गर्मी महिना छ भने सिम्पल तपाईँले चाहिँ 1-2 बल्ब राखेर चाहिँ सानो चल्ला सानो हुन्जेलसम्म तपाईँले त्यसरी गर्न सक्नुहुन्छ।
र तपाईँहरूको चाहिँ चल्ला आउने दिन तपाईँको चाहिँ खोर बिहानै रेडी गर्नुपर्छ। चल्ला आइसकेपछि तपाईँले दाना पानी हालेर चाहिँ खोरमा चल्ला खनाउनुपर्छ। चल्लालाई चाहिँ तपाईँको चाहिँ दाना पानी खाएको छ कि छैन, राम्रोसँग चल्लाहरू चाहिँ हिन्डुल गरेको छ कि छैन, त्यो कुरा तपाईँले विचार गर्नुहोस्। यति मात्र गर्नु र बिस्तारै तपाईँहरूले चाहिँ दिन प्रतिदिन बिहान बेलुका दाना सकेपछि दाना पानी हाल्दै जाने र तपाईँको जब 7 दिन आउँछ र 7 दिन आइसकेपछि 7 दिनको तपाईँहरूले भ्याक्सिन लगाउने, 7 दिनमा रानीखेतको भ्याक्सिन लगाइन्छ, 7 दिनमा तपाईँहरूले भ्याक्सिन लगाउने र त्यसै गरी 14-15 दिनमा फेरि अर्को भ्याक्सिन लगाउनुपर्छ। जुन भ्याक्सिन हो तपाईँको गोङ्गौरको भ्याक्सिन, यो गोङ्गौरको भ्याक्सिन चाहिँ पहिलेदेखि लगाउँदै आएको थियो र अहिले पनि कन्टिन्युस यसको भ्याक्सिन चाहिँ कुखुरालाई लगाउनै पर्ने हुन्छ र बिस्तारै कुखुराहरू ठुला हुँदै जान्छन्, तपाईँहरू आत्तिन हुँदैन। 1-2 कुखुराहरू तपाईँको मर्दै पनि जान्छन्, अलिअलि कुखुराहरू मर्छन्। जस्तो तपाईँको 200 कुखुरा मैले पहिल्यै भनिहालेँ, 4 तपाईँको एक्स्ट्रा आएको छ भनेपछि त्यो मर्नकै लागि दिएको हो भन्दा पनि हुन्छ। तपाईँहरूको चाहिँ लगभग तपाईँहरूको 10% चाहिँ तपाईँको कुखुराहरू मर्छन्। 10% कुखुरा मर्यो भने आत्तिन हुँदैन, तर धेरै नै मर्न थाले, एक दिनमै धेरै मर्न थाले, चल्ला रोगी भए, उनीहरूको वृद्धि राम्रोसँग भएन भने चाहिँ तपाईँहरूले चाहिँ डक्टरलाई देखाउने अथवा हेचेरी सप्लायर्सहरूसँग गएर चाहिँ आफ्नो कुखुराहरू राख्नुपर्ने हुन्छ। सर्वप्रथम के हुन्छ भने तपाईँको चल्लाहरूको चाहिँ ठाउँ सानो हुन्छ, मतलब चल्ला एकदम सानो हुने कारणले चाहिँ तपाईँको जति पनि तपाईँले रुमलाई इस्टिमेट गर्नुभएको छ त्यसको रुमको पनि अलिकति भाग मात्रै बारेर तपाईँले चल्लालाई राख्नुपर्छ र चल्ला चाहिँ ठुलो हुँदै जाँदा, चल्ला चाहिँ तपाईँको विकसित हुँदै जाँदा चाहिँ तपाईँले त्यो ठाउँलाई चाहिँ सार्दै लग्नुभयो भने एकदम प्रभावकारी हुन्छ। सुरुमै ठुलो हलमा तपाईँले चल्ला राखिदिनु भयो भने त्यो धेरै ठुलो हलमा चल्लाहरू हराउँछन् तपाईँको, एकदमै त्यहाँ चाहिँ तपाईँको तपाईँलाई चाहिँ त्यसमा चाहिँ तापक्रम नियन्त्रण गर्न पनि गाह्रो हुन्छ। त्यही कारणले सानो हललाई चाहिँ तपाईँको ठुलो हललाई सानो किसिमले चाहिँ बारेर चाहिँ तपाईँले चल्ला हाल्ने र बिस्तारै ठुलो हुँदै जाँदा चाहिँ त्यो ठाउँलाई चाहिँ तपाईँले बढाउँदै जाँदै गर्नुभयो भने चल्लाहरू राम्रोसँग अनि बढ्छन्। अघि नै भनिहालेँ तपाईँले हावाको चाहिँ एकदम विचार गर्नुपर्छ, तपाईँको हावा भेन्टिलेसन एकदमै राम्रोसँगले चाहिँ तपाईँको भेन्टिलेसन भएको रुममा तपाईँले चाहिँ चल्लाहरू पाल्नुपर्छ। अरू खासै तपाईँले चाहिँ केही गर्नुपर्ने आवश्यकता हुँदैन, उनीहरू आफै दाना खान्छन्, आफै पानी खान्छन् र तपाईँको चाहिँ चल्लाहरू बढ्दै जान्छन् र तपाईँले नियमित वेट पनि तपाईँले नियमित लिँदै जानुपर्छ। आफ्ना कुखुरा कति भयो भनेर चाहिँ तपाईँहरूले जोखिरहनुपर्छ र जब तपाईँको कुखुरा 2 किलो 2.5 किलो हुँदै जान्छन् त्यसपछि तपाईँहरूले चाहिँ जो तपाईँको सप्लायर छ अथवा नजिकैको तपाईँको कोलेस्टोरहरू हुन्छ मासु बेच्ने पसलहरूमा गएर सम्पर्क गर्नुपर्छ, मेरा कुखुरा यसरी ठुला हुँदैछन्, म तपाईँहरूकोमा चाहिँ अब यो कुखुराहरू तपाईँहरू लैजानुपर्छ भनेपछि उहाँहरूले चाहिँ ल यो दिन तपाईँको कुखुरा ल्याइदिनुहोस् भन्नुहुन्छ र त्यो दिनलाई चाहिँ तपाईँहरूले चाहिँ कुनै एउटा गाडी बोलाएर यस्तो प्रकारले तपाईँको चाहिँ यो क्रेटहरू आउँछ, यो क्रेटहरूमा चाहिँ कुखुरा यसरी लोड गरिसकेर तपाईँहरूले चाहिँ त्यो अब कहाँ छ तपाईँहरूको बेच्ने ठाउँ त्यहाँ लगाएर तपाईँहरूले कुखुरा जोगेर बेच्नुपर्छ। यो खोरमा तपाईँहरूको चाहिँ 200 कुखुरा हालिएको थियो, यो ठ्याक्कै 30 दिनमा 31 दिनको दिन बिहान 8 बजे यसलाई चाहिँ बजार पुऱ्याएर बेच्दाखेरि 2 किलो तपाईँको आएको थियो र यसको चल्ला हाल्दाखेरि तपाईँको चाहिँ यो खोरमा चल्ला हाल्दाखेरि तपाईँको 40 रुपियाँ प्रति गोटामा चाहिँ तपाईँको चल्ला हालिएको हो र यसले चाहिँ जम्मा 11 बोरा मात्रै दाना खाएको छ। तपाईँलाई म एउटा दानाकोमा अर्को एउटा कुरा गरिहाल्छु, दानामा चाहिँ तपाईँ के हुन्छ भने B1, B2 अथवा B0 भनेर दाना आउँछ, जुन सानो चल्लाको लागि हाल्ने दाना सानो हुन्छ र त्यसमा चाहिँ कम तपाईँको पौष्टिकहरू कम हुन्छ र त्यसै गरी जब चल्ला चाहिँ तपाईँको बढ्दै जान्छ तपाईँले ठुलो नम्बरको दानाहरू खुवाउँदै जानुपर्छ। दानाहरू पनि यसरी गोटी गोटीमा आउँछ, पहिला सानो हुँदाखेरि चाहिँ तपाईँको सानो हुन्छ दाना एकदम तपाईँको चाहिँ त्यो अरू गाई बस्तीलाई खुवाउने जस्तो अथवा ढुटो चाहिँ तपाईँको पिठो जस्तो दाना हुन्छ भने पछि चाहिँ च्याख्ला परेको दानाहरू आउँदै जान्छ। अब तपाईँले कुखुरा पाल्दै जानुहुन्छ तपाईँलाई आफैले थाहा हुँदै जान्छ कि तपाईँहरूले कुन बेला कुन नम्बरको दाना खुवाउने पनि तपाईँलाई थाहा हुँदै जान्छ र जो तपाईँको दाना सप्लायर छ उसले पनि तपाईँहरूलाई त्यही हिसाबले तपाईँहरूको चाहिँ दाना ल्याइदिन्छ। यस खोरको कुरा गर्नुपर्दा जम्मा 204 चल्ला हालिएको थियो, जसमा तपाईँको 17 चल्ला चाहिँ तपाईँको मरे, 17 चल्ला मरे। त्यसो गर्दाखेरि तपाईँको टोटल तपाईँको कतिवटा बेचियो भने 175 चल्ला चाहिँ तपाईँको बेचियो। 175 चल्ला बेचिन्जेलसम्म तपाईँको 30 दिनमा तपाईँको चाहिँ 11 बोरा दाना खाए, त्यो हिसाबले 1 बोरा दानाको 3400 हिसाब गर्दाखेरि तपाईँको लगभग 38,000 बराबरको यिनीहरूले दाना खाए। त्यसमा तपाईँको 6,000 चल्ला र 7,000 तपाईँको भुस औषधि अरू गरेर एक्स्ट्रा खर्च भएको छ भनेपछि तपाईँको 51,000 यसमा चाहिँ तपाईँको टोटल खर्च 51,000 आएको छ। यसमा 32-33 सबै गरेर तपाईँ 51,000 खर्च आयो। 175 कुखुरा 2 केजी पारेर बेच्दाखेरि तपाईँको 350 किलो मासु बेचियो, 350 किलो मासु 250 दरले बेच्दाखेरि तपाईँको 87,500 रुपियाँ इन्कम भयो। भन्नुको मतलब 30 दिनमा 200 कुखुराबाट 36,500 रुपियाँ टोटल खुद नाफा चाहिँ तपाईँको सबै खर्च कटाएर बसेको छ। अब विचार गर्नुहोस्, अब यही देशमा 200 मात्रै चल्ला हालेको छ, यसमा 250 चल्ला हाल्ने हो भने पनि तपाईँको चाहिँ त्यति धेरै मिहिनेत पनि पर्दैन र त्यति धेरै गाह्रो पनि हुँदैन, तर यसले चाहिँ इन्कम चाहिँ बढाउँछ।
वैकल्पिक स्रोतको रूपमा चाहिँ यसलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ यदि तपाईँ अरू केही काम गर्नुहुन्छ भने पनि, किनभने यसमा बिहान बेलुका बाहेक अरू बेला चाहिँ खट्नु पर्दैन। तपाईँहरूले बिहान एकछिन र बेलुका एकछिन तपाईँले दाना हाल्नुभयो भने बाँकी तपाईँले यसमा धेरै मिहिनेत गर्नु पर्दैन। दिउँसो अथवा अरू टाइममा तपाईँ अरू पनि काम गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा राम्रो व्यवसाय हुनसक्छ। यदि तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ र नेपाल आएर चाहिँ तपाईँले कुखुरा पाल्ने चाहिँ सोचिरहनु भएको छ भने पनि तपाईँले यो भिडियो हेरेर धेरै कुरा चाहिँ नलेज लिन सक्नुहुन्छ। यति भन्दै म आजको यस भिडियो यहीँ टुङ्गाउँछु। यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, यो भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।